नमस्कार। हाम्रो गम्भीर परिवार पहिले झैँ यसपटक पनि उत्साह र उमङ्गले भरिएको नयाँ यात्राका साथ काठमाडौँबाट पूर्व उत्तर दिशातर्फ शान्त र आध्यात्मिक सुन्दरता बोकेको हेलम्बु यात्रा गर्न निस्किएका छौँ। हाम्रो देशका थुप्रै सुन्दर स्थानहरूमध्ये हेलम्बु पनि एक अत्यन्तै रमणीय गन्तव्य हो। काठमाडौँ नजिकै भएर पनि प्रकृतिले भरिएको यो ठाउँले यात्रा सुरु हुनु अघि नै मनलाई शान्त र उत्साहित बनाइदिन्छ। हामी यहाँ पुग्ने कुरामा अत्यन्तै उत्साहित थियौँ, किनकि हरेक नयाँ अनुभवको प्रतीक्षाले हृदयलाई हलुका र आनन्दित बनाउँछ। हामी शेरमाथाङ पुग्न निकै उत्साहित थियौँ। नयाँ ठाउँ भएकै कारण मात्र होइन, यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुने भएकाले पनि। सायद सबैलाई यस्तै लाग्छ होला, तर हिँड्न सुरु गर्ने समय आउँदा हामीलाई सधैँ छुट्टै किसिमको उत्साह महसुस हुन्छ। उद्या छ नि एउटा घर त्यहाँबाट त्यो बाटोबाट जानु बिचमा नै कुनै बास पाइन्छ। बिस आनी पो बिस केमा पुग्नै पर्छ। भारी बोकेर अब अलि टेम लाग्छ होला। र शेरमाथाङमा अलिकति छिटै पुगेको आवाज भएको हुनाले हामी यो आमायागरी बेसमा अथवा चौमाथाङ नै पुग्छौँ भन्ने हिसाबले हिँडेको। तर अलिकति समय त लाग्छ नै, 3-4 घन्टा कोही लाग्ला भन्ने छ। त्यसमा घना जङ्गल अनि बिचमा बास नपाउने हुनाले यहाँ बस्नुमै बुद्धिमानी होला भनेर हामी आज यहाँ शेरमाथाङमै बस्ने निजोले फेरि हामी युटर्न भएर आयौँ। बेस क्याम्प अलिक नपुग्ला जस्तो भएर यहीँ बस्छौँ आज। भोलि मजाले जाने है। ल हो त नि, किन ढिलो भइसकेको छ, जङ्गल पारो छ अरे। चारजना यसमा डबल गरेर त्यसमा आउँछ, यसमा 2 जना आउँछ, यहाँ 3 जना आउँछ। बेलुका त माथि छ किचन। माथि पो हो, माथि हो। आगो त खाने एकदम ल बढिया छोटिन राम्रो खालको एउटा आकर्षक छोटिन देखेको छ। र सिँढी भने एकदम गजबको ढुङ्गाको सिँढी बनाएको देख्छौँ हामी त्यहाँ। त्यहाँसम्म मात्र गएर आउँछु होला, किनभने 4:15 मिनट बजेछ, एकछिनमा रात पर्छ। एउटा मिनी ग्रेड वाल नै मान्छौँ हामी, आकर्षक सिँढी। ल हेर्दै जाउँ कहाँसम्म चाहिँ बनेको रहेछ। जङ्गलभित्र हिँड्दै गर्दा रुखहरू बीच बग्ने हावाको सुस्केरा, चराचुरुङ्गीको मधुर आवाज र हरियालीले मनै हलुका बनायो। जङ्गल पार गर्दै विद्यालयतर्फ बढ्दा उत्साह झन् बढ्दै गयो र देखिएको दृश्यले सबै थकान बिर्साइदियो। त्यहाँको शान्त वातावरण र विद्यार्थीहरूको मुस्कानले मन न्यानो बनायो। अँध्यारो पर्न लागेकाले हामी होटल फर्क्यौँ, तर उत्साह त्यहीँ सकिएको थिएन। आफैले थुक्पा पकाउने रमाइलो क्षण अझै बाँकी थियो। अब थुक्पा बनाउने जाडो भयो, सबैजना थुक्पा खाने। आज जस्तो शेरमाथाङमा भोल जस्तो यो कति जहाँ हात लाग्छ त्यही बिच। हाम्रो लागि यात्रा भनेको केवल नयाँ ठाउँ घुम्नु मात्र होइन,
स्थानीय मानिसहरूसँग जीवनका कथाहरू साट्ने यस्ता शान्त र अर्थपूर्ण क्षणहरू पनि हुन्। आगोको न्यानोपनसँगै हाँसो र खुसी बाँड्दै बिताएका ती पलहरू हाम्रो मनभित्र कहिल्यै नमिटिने मिठो सम्झनाहरू बने। नमस्कार, हाम्रो भिर परिवार यो हेलम्बु को शेरमाथाङ गाउँमा छौँ। यी सुन्दर गाउँ रहेछ। यो झन्डै 2500-2600को हाराहारीमा रहेछ यसको उचाइ। राम्रो यो दोर्चेलाको हिमाल लगायत विभिन्न किसिमका राम्रो राम्रो हिमालहरू एकदमै देखिन्छ, देखिन पाइरहेछौँ। अहिले आज मौसम पनि एकदमै राम्रो खुलेको छ र अझै हामी त्यहाँ पुगिन्न, त्यसको फेदैमा हाम्रो आज बास हुन्छ। हिजोको पैदल यात्रा स्थगित गरी शेरमाथाङमै बस्ने निर्णय सही नै रहेछ। यहाँ बसेकै कारण आज हामी प्रकृतिको अझ नजिक पुग्यौँ। सही ठाउँमा सही समयमा आइपुगेछौँ हामी त। परिवारसँगै हाँसो खुसी र ससाना रमाइला क्षण साट्दै बिताएको यो समय यात्राको सबैभन्दा मिठो सम्झनामा बदलियो। सर्टकट भयो त्यो जङ्गलबाट पनि एक्सपिरियन्स भयो। अनौठो कहिले नहिँडेको बाटोमा आउँदाखेरि सस्पेन्स हुँदो रहेछ, यो कहाँ पुग्छ होला। आज यहाँ आइपुग्दा मानौ भगवानले नै हामीलाई यहाँसम्म ल्याएर यो पवित्र क्षण उपहार दिनुभएको जस्तो लाग्यो। आज प्राप्त समय र क्षणप्रति कृतज्ञ हुँदै घमाइलो मौसममा गुरु पद्म सम्भवको दर्शन गर्दा मन निकै शान्त भयो। होटल फर्किने क्रममा एउटा गुम्बामा धेरै मानिसहरू पूजा गरिरहेका देख्यौँ। यसलाई हामीले हाम्रो पैदल यात्रा सफल हुने शुभ सङ्केतको रूपमा लियौँ। हजुर हामी लाग्छ यता। अब जङ्गलको बाटो हुँदै जानुपर्छ रे। हामी बिचमा कहीँ पनि वासस्थान छैन। अब एकैचोटि आजको गन्तव्यमा पुगेर मात्रै बास हुन्छ। फटाफट चाहिँ हिँड्नै पर्नेछ। हाम्रो पैदल यात्रा सुरु भयो। परिवारसँगै नयाँ यात्रामा हिँड्दा हरेक कदमसँगै उत्साह बढ्दै गइरहेको थियो। भिर बाटो भारी बोकेर आएर डाँडा चढेर पसिनाले आउँदाखेरि यहाँ घाम टाक्क बरु बिछाएर झोला राखेर सुन्दर खाने त अति मजा आउने रहेछ। अर्कै टेस्ट भयो। हाँसो ठट्टा र सँगै बित्ने समयले यो यात्रा गन्तव्यतर्फको मात्र होइन, सम्झनातर्फको यात्रा बन्दै गइरहेको थियो। हजुर उकालो अलिअलि बाँकी ऊ आमायाङले देख्यो नि त यहाँबाट। ऊ यहाँ नि त बादलहरूको बिचबाट त्यहाँ सिधा त्यही हो त्यही हो आमायाङले त्यही हो मन्दिरभरि के त्यो जुत्तो चाहिँ। हामी
शेरमाथाङबाट दिउँसोको खाना खाइकन करिबन 1 बजेकै समयमा हिँडेको थियौँ। हाम्रो त यहाँ 4 बजेसम्म त आइपुग्ला भन्ने एउटा सोच बनाएर आएको छौँ। हामी बिस्तारै हिँडेको होला। अहिले भर्खरै यो चोमथाङ आमा याङरीको बेस क्याम्प चोमथाङमा आइपुग्यौँ। अहिले 6 बजेको छ भनेपछि हाम्रो झन्डै 5 घन्टा समय लागेको छ। धन्न आइपुग्यौँ। अलिअलि चाहिँ रात परेको थियो। हामी बत्ती बालिकन आउँदा ठिकै छ। अब पुग्यो धन्न। अब एकदम आराम गर्छौँ। चिसोले शरीर काँपिरहेको थियो, तर ठुलो टेन्टभित्र परिवारसँगै बसेको त्यो पलले मन न्यानो बनायो। कोजी रहेछ, रमाइलो हुन्छ। स्लम्बर पार्टी जस्तो कि है, नाइट बच्चाहरू सबै एकै ठाउँमा सुतेको जस्तो कि रमाइलो। भोलिपल्ट बिहानै शिखरतर्फ उक्लिने आशाले त्यो रात अझ विशेष बनायो। शुभ बिहानै। अहिले हामी माथि जाने तर्कमा छौँ। अहिले करिबन 4:30 बजेको छ। कतिपय मान्छेहरू त हिँडी पनि सकेको छ। हामी पनि जाने तर्कमा छौँ। 600 जतिको हाराहारीमा हामी उकालो चढ्नु पर्ने रहेछ। मलाई लाग्छ हामीलाई 3 देखि 4 घन्टा पनि लाग्न सक्छ। ओहो ल यहाँमा हिँडेको खासै झिसमिसमा देख्ने के पाएन। अब हिँडेको झन्डै 2 घन्टामा हामी यहाँ मूल ठाउँ पनि नजिकै छ। र यो ठाउँमा आइपुग्दा यहाँबाट यस्तो दृश्य देख्न पाएँ कि अचम्मित। बाबा हाम्रो देश यस्तो हेर, कति रमाइलो, कति राम्रो। ओहो वाउ। अब न्यानो हुन्छ, मजा आउँछ। यस्तो खतरा चिज काम गर्ने एउटा हेर्नु। प्रकृतिले दिएको वरदान। हामीले यात्रामा खोजिरहने भनेकै आँखाले हेरेर तृप्ति हुने र मनले महसुस गरेर आनन्द पाउने यिनै स्थानहरू हुन्। प्रकृतिले वरदान चाहिँ यस्ता अनुपम दृश्यहरू दिँदा मन आफै मोहित हुन्छन्। आमा याङरी यस क्षेत्रको सबैभन्दा चर्चित स्थल हो। यो भक्तजनका लागि पवित्र धार्मिक स्थल मात्र होइन, पर्यटकहरूका लागि पनि आकर्षक गन्तव्य हो। अलिकति कति तर्सिरहेको थियो। शिखरमा पुग्दा थकान त लागेको थियो, तर वरिपरिका दृश्यहरूले हाम्रो मन गहिरो शान्ति र आनन्दले भरिदियो। हरियालीले ढाकेका पहाडहरू, टाढा देखिने हिमश्रृङ्खलाहरू र नीला आकाशको विशालता देख्दा सम्पूर्ण थकान पलभरमै हरायो। परिवारसँग बिताएका ती पलहरूले यो यात्रा केवल एक साधारण घुमफिर होइन, सम्झनामा सधैँ रहिरहने एक अमूल्य समय बनाइदियो। यस्तो ठाउँ पनि हुन्छ र हुँदैछ त है नेपालमा। के हो यस्तो स्वर्ग चाहिँ सुन्दर भने यही हो।
पनि सुरु गरेका थियौँ माथि पुगे एकदमै रमाइलो वातावरण रमाइलो दृश्य देख्यो हुनाले एकदम रमाइलोसँग निकै समय बिदा गरेछौँ त्यहाँबाट बिस्तारै फर्किँदा अहिले झन्डै 7.5 घन्टाको अवधिमा चाहिँ हामी त्यहाँ माथि गइकन यहाँ फर्किने समय लागेर छ अझ हामी यहाँ अब खाना खान्छौँ त्यसपछि हामी तार्किगाङतिर लाग्छौँ है ल इबीहरू माथि गएर आयो आजीहरू तेरो ठुलो कुरा हो नि यति आश बोकेर आएर आमायाङदेखि कोही त पुग्दैन नि बिचरा फर्किन्छ टाउको लेग लाएर त्यही ठुलो कुरा हो ल आजो ल हस् ल बाई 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 हस् त बाई बाई सेफ जर्नी धेरै नै हरू छ है हजुर हो नि पछितिर आउनु होला ल पक्कै पनि ल त ख्याल राख्नु होला हजुरहरू है जोबथाङको होटल सञ्चालक दम्पतिको न्यानो व्यवहार र मिठासपूर्ण भोजन हामी सबैलाई अत्यन्तै मन परेको थियो फेरि भेट्ने बाचा गर्दै हामी अन्य धार्मिक स्थलहरूतर्फ अगाडि बढ्यौँ हामीले हाम्रा विभिन्न भिडियोहरू मार्फत भन्दै आएको छौँ सकभर हामी सबैले यसो नगरिँदा हाम्रो ठाउँ कति सफा स्वच्छ हुन्थ्यो भनिन्छ नि सके सफा गर नसके फोहोर नगर फोहोर चाहिँ नगरौँ न है त हामी तर्किगाङ तर्किगाङ गुम्बा कसरी बनेको कसरी बनेको गुम्बा कसरी बनेको त्यहाँ गुम्बा कति साल पो होला हामी पनि झर्को छैन होला धेरै अघि टिबेटबाट आएका एकजना गुरुले गुम्बा बनाउने स्थल खोज्दै थिए ध्यानमग्न हुँदै उहाँले एक लट्ठी जमिनमा हिर्काउनु भयो र त्यही ठाउँलाई उपयुक्त मानेर गुम्बा बनाउने निर्णय गर्नुभयो किम्वदन्ती अनुसार निर्माणका लागि एक सानो मुसाले टाढाबाट सुरुङ खनेर पानी ल्याइदियो भने एक गुरुले ठुलो ढुङ्गा ओसार्न सहयोग गर्यो यी कथाहरूले गुम्बाको पवित्रता र प्रकृति पशु र मानव बीचको सुन्दर सहकार्य देखाउँछन् यो मिलेरेबाको गुफा उहाँ तपस्या गर्नुको ठाउँ रहेछ त्यहाँ एउटा ठुलो मूर्ति निर्माण गर्नुभएको छ यो चाहिँ हाम्रो मनाङको लामा पुन्चोरू बछेबाट चाहिँ यो स्थापना भएको हो हामी यो दर्शन गर्छौँ त्यसपछि हामी भित्र गुम्बा जुन मिलेरेको मूल स्थान जहाँ उहाँ तप गर्नुभएको ठाउँमा हामी त्यहाँ लाग्छौँ दशौं शताब्दीमा महापुरुष योगी मिलेरेपाले यस क्षेत्रमा ध्यान तपस्या गरेका थिए आज पनि धेरै साधकहरू शान्ति खोज्दै यहाँ आउँछन् संयोगले यहाँका स्थानीयहरूले गुम्बामा पूजाको लागि चिया बिस्कुटको व्यवस्था गरेका रहेछन् चिसो मौसममा पाइएको चिया बिस्कुटले पेट मात्र होइन मन पनि न्यानो बनायो
चर्को घाममा ठाडो कालो पसिनाले खलखल भिजिसक्यो भर्खरै सुरुवात हो अझै निकै जानु छ माथि टुप्पोमै पुग्नु छ यो मेलम्ची ग्याङ पुग्नलाई यो बेरिज जस्तो झुप्प छ हेर न ल चर्को घाम उकालो भर्खर खाएर आएको अलिक सफा हुँदो रहेछ त्यही पनि हिँडिरहेछौँ अब एउटा तीर्थस्थान चाहिँ त्यहाँबाट देखेछौँ हामी त्यहाँ दर्शन गर्छौँ है यहाँ चाहिँ यो गुरु पेसो भन्नु रहेछ गुरु पद्मसम्भव पेसो भने उहाँको यो टाउकोको छाप उहाँ यहाँ आउनुहुँदा यहाँ बस्नु भई केही ध्यान तप गर्नुभएको थियो होला त्यो जस्तो ठ्याक्कै ध्यान तप गर्दा उहाँको टाउकोले जति छोयो त्यो ठ्याक्कै भित्रपट्टि गएर एकदम राम्रो आकर्षक आकारमा हामी देख्न पाउँछौँ दर्शन गर्न पाउँछौँ हेर्नु पाउँछौँ नेपालकै एक भूभाग भए पनि हाम्रो लागि यो नयाँ स्थानको अनुभव रमाइलो नै रह्यो त्यसमा पनि यस्ता पवित्र धार्मिक स्थलहरू जहाँ परापूर्वमा महान गुरु योगीहरूले ध्यान तप गरेका थिए यस्ता स्थलहरूको दर्शनले हाम्रो यात्रालाई अझ गहिरो र अर्थपूर्ण बनायो सब यत्रो भयो चाहिँ मान्छे कत्रो होला हामीले पोल्यो हेलो उकालो यहाँबाट माथि नपुगेसम्म पानी छ पहिला 3 वर्ष आकार पनि एकचोटि आयो यहाँबाट पानी पसेर गयो पानी खायो यहाँ ल लगभग हामीले कति घन्टा चढ्यौँ उकालो 3 घन्टा भयो मेलम्ची खोला अनुसार गाउँको नाम पनि मेलम्ची राखिएको रहेछ गाउँ अत्यन्तै सुन्दर छ र यहाँ विभिन्न धार्मिक स्थलहरू रहेका कारण यस भूमि अझै पवित्र र विशेष भएको छ अनि निनाको पनि फर्स्ट टाइम यता मेलम्ची ग्याङ गाउँ चाहिँ ब्युटिफुल रहेछ क्या खतरा लोकेसनमा सनी लाइक समरसम्म गाउँ पनि याद आयो मेलम्ची पुगेर पनि हाम्रो वासस्थान होटल हेलम्बुमा पुग्यौँ जहाँ हामी पहिला पनि बसेको थियौँ यहाँको व्यवस्थादेखि हामी एकदमै सन्तुष्ट भएको थियौँ यसपालि पनि यहीँ आएका छौँ एकदम राम्रो छ खुसी नै छौँ हामी सबै यहाँ पुग्न पाएको तीर्थस्थल गर्नु आउनेहरूलाई स्वागत छ हाम्रो हेलम्बु मेलम्ची ग्याङ यहाँ धेरै गुरु रिम्पोछेको नि चारैतिर घेरेको छ मेलम्ची ग्याङमा गुरु रिम्पोछेको केही आशीर्वाद लिउँ भन्ने हाम्रो उद्देश्य हो त्यसैलाई सबैलाई स्वागत छ धन्यवाद लेट्स गो कहाँ जाने बाँकी अब हामी माथि गुरु रिम्पोछेको नेमा जानु लागेको 3-4 वटा ने छ त्यहाँ जाने हामी यस्ता पवित्र स्थलहरू खोज्दै दर्शन गर्दै यात्रा गरिरहन्छौँ यसमा पनि परिवारका सबै सदस्यहरू एकै समयमा दर्शन गर्न पाउँदा सम्बन्धमा थप आत्मीयता र न्यानोपन महसुस हुन्छ मैले सुनेको अनुसार चाहिँ कतिको सत्य हो यसलाई चाहिँ साङफू जाङफू यस्तो नामकरण गरिएको रहेछ खान्डो चाहिँ महिनावारी हुन्छ नि महिलाहरू होइन महिनावारी भएखेरि यहाँ चाहिँ आएर बस्ने नुहाउने गरिन्थ्यो अरे अनि पहिला त यहाँ यस्तो रातो पानी अब यस्तो टुक्रिए हो है यस्तो बगिरहेको पनि देखाएको हामी पहिला आउँदाखेरि अब त्यही भएर चाहिँ यस्तो भएको ठाउँ भन्दाखेरि हामीलाई पनि हो कि लाग्ने गर्दथ्यो यसरी एकपछि अर्को धार्मिक आस्थाका स्थलहरूको दर्शन गर्दै गर्दा यस्ता आश्चर्यजनक स्थलहरूको पनि दर्शन गर्ने अवसर प्राप्त हुन्छ ठुला ठुला लहरले ढाकिएका चट्टानहरू
एकपछि अर्को गरी उभिएका देखिन्छन्, मानौ असङ्ख्य ग्रन्थहरूलाई श्रद्धापूर्वक एक एक गरी सजाएर अग्लो थुप्रो बनाइएको हो। यस दृश्यले ग्रन्थहरूको विशाल सङ्ख्या, तिनको गहिरो महत्त्व र तिनीप्रति गरिने श्रद्धालाई स्पष्ट रूपमा उजागर गर्छ। शुभ बिहानी तीर्थस्थलहरूको दर्शनलाई निस्क्यौँ। आज एकदम मौसम पनि यति घमाइलो छ, एकदम आनन्दमय छ र चाहिँ हामी आज माथि यो टाढेपाटी लाग्छौँ र बाटोमा अन्य धार्मिक स्थलहरू पनि रहेछन्, त्यहाँ पनि दर्शन गरिकन जान्छौँ है। अहिले हामी यहाँ सँगै उपामनको गुम्बा रहेछ, तर घटा चाहिँ पहिला गुरु सम्भव घटा रहेछ त्यहाँ लेखेको अनुसारले। तर हामी अहिले हिजो त दर्शन नपाउला भने पिर थियो, अहिले चाहिँ छक्कै गुम्बा खोलेको टाइम परेछ र गुरु सम्भवको घट्टा पनि दर्शन भयो। र यो हाम्रो सँगै उपामेको गुम्बा पहिला भूगुम्बा भत्केको रहेछ, अहिले एउटा सानो अस्थायी घर रहेछ, अब गुम्बा बनाउने माथि बनाएको रहेछ, त्यहाँ सार्नेवाला छ। तर धेरै खुसी लाग्यो, राम्रो दर्शन भयो हाम्रो त्यो घट्टा चाहिँ। मूल गाउँभन्दा थोरै तल हामी आयौँ बिहान होइन, अहिले घर आउँदैछौँ हामी। यहाँ आउनुको कारण चाहिँ त्यहाँबाट हामी के थाहा पायौँ भने यहाँ चाहिँ खान्डोमा र गुरुम्बा छेको एउटा थाप झ्याथाप भन्दो रहेछ उहाँहरू चाहिँ। झ्याथाप भनेको अब चिया पकाउने चुलो चाहिँ यहाँ हामी दर्शन गर्न पाइन्छ भनेको हुनाले हामी यहाँ दर्शन गर्न आउँदैछौँ। अब हामी दर्शन गरौँ। मेलम्ची ग्याङ वरपरका प्रमुख धार्मिक स्थलहरूको दर्शन सकेपछि हामी नास्ताका लागि होटल फर्क्यौँ। स्पेसल खाजा र खाना है यो आज दिउँसो हामी भातसँग खाउँ भइदिनु न, जानु त खाएको हो। अब यो खाएको न, अब हामी निस्किन्छौँ। अब खाना खाने ठाउँ त भरे 4-5 मिनट पुग्छौँ, बिचमा जस्तो के खान्छ जस्तो खाउँला है। मेलम्ची गाउँका स्थानीय बासिन्दाहरूको न्यानोपन र सरलताले हाम्रो मन छोयो, जसका कारण हाम्रो बसाइ अत्यन्तै सहज र सुखद बन्यो। फेरि पनि यहाँ फर्केर आउने गहिरो चाहना मनमा बोकी हामी हाम्रो यात्रालाई ठाडेपाटीतर्फ अघि बढायौँ। कस्तो राम्रो दिन, रमाइलो घमाइलो। झुलुङ्गे पुल पनि तार्यौँ अब पहिलो झुलुङ्गे पुल। यो मेलम्ची गाउँबाट निस्केको लगतै एकदम ठाडो ओहो चढ्दै आउँदैछौँ। अब यस्तै ठाडो धेरै नै होला, अझै बिस्तारै बिस्तारै गइन्छ, पुगिन्छ, रमाइलो हुन्छ र। गुरजुक्टी यहाँ हो त है, अनि यहाँबाट यसो गरेर त्यो लुङबर भित्र चाहिँ छोडिदिन्छ, त्यो छोडिदिनमा जाने अनि त्यही भएर सिधा उता निस्केर अनि माथि। ल ल हामी बिहान निस्केपछि थोरै माथि चढ्दाखेरि यहाँ गुरु रुम्बो छेको झुक्टी यानि उहाँको आसन या गद्दी भनौँ एकदमै आकर्षक रूपमा, एकदमै महत्त्ववान रूपमा हामीले दर्शन गऱ्यौँ। उहाँ यो गतिमाथि बस्नु भई ध्यान तप गर्नुभएको भन्ने कुरा छ। र यहाँ त्यसको यो लगायत अरू पनि यहाँ यस्तै धार्मिक महत्त्वका स्थानहरू छ अरे माथि, हामी त्यहाँ पनि गएर दर्शन गर्छौँ। कस्तो खालको हेर न, नाग रहेछ कि त्यो टाउको पनि उठेको छ। हामी पहिला पनि यहाँ आउनु दर्शन गर्छौँ। यहाँ नागथान बस्छ, नागथान हो। यसमा फोहोर कचरा के गरे नि नागले पानी बर्साउँछ भन्ने कथा सुनेको थियो, त्यो अनुसार यहाँ नागथान यो नै हो ला भन्ने चाहिँ लाग्छ। एकदमै घुमाउरो पारामा छ र त्यो होस् हो नै लाग्छ यो यसको आकृति हेर्दाखेरि। के हो
छोड्दैन चाहिँ एकदम आफै उत्पत्ति भएको तर हेर्दा हेर्नु यति राम्रो आकारमा छ कि मान्छेले नै कुदेर बनाएको चाहिँ लाग्ने त्यही भएर एकदमै हामीलाई एकदम प्रभावित भयो यो बाटो बनाउने मान्छेहरू कति धर्म कमाएर तलदेखि नै माथिसम्म ढुङ्गा ओछ्याएछ त्यो पनि एउटा सानो सानो मात्रै होइन आमामा उचाल्नै नसक्ने 5 जना नै उचाल्नु सक्दैन यस्तो ढुङ्गा नओछ्याएछ हिजो दबाई त खाएकै हो अब खुले यो गहुँको पिठो घिउ मक्खन अझै आदिकन 2 साग पिज्यो त मान्छे त यो आत्मबल त निकै बढेछ अब त सरासर माथि पुग्नुमा केही चाहिँ कठिनाइ हुने स्थिति देखिनु यात्रामा कसलाई कहिले अस्वस्थता आइपर्छ कसैलाई थाहा हुँदैन हिजो बुबा अलि अस्वस्थ हुनुभएको थियो तर आज उहाँ राम्रो र सबल देख्नु भएको छ उहाँको आत्मबल र मुस्कानले हामी सबै ढुक्क भयौँ र खुसीका साथ हाम्रो पैदल यात्रा निरन्तर अघि बढायौँ कस्तो रहेछ ठाउँको यो एकदम बाबा राम्रो ठाउँ देखेँ कि बस्न लागेको थियो हजुर तर यहाँ आएको ठिक भएछ कि बेस्ट प्लेस यो कठिन उकालोको यात्राको बीचमा हामीले नाच्ने सम्मको ऊर्जा जुटायौँ खुसी र हाँसोले घेरिएको त्यो क्षणमा यात्राको हरेक पललाई पुरै मनले रमाउँदै बितायौँ बिस्तारै थकाइ मार्दै आउँदा यहाँ ठ्याक्कै सूर्यास्तको समयमा आइपुगेछौँ एकदमै राम्रो देखिरहेछ अहिले देख्यौँ हामीले ओहो यहाँबाट त यति यहाँ पुगेपछि जुन यति थकाइ थियो के त्यो सबै कहाँ हरायो यहाँ पुग्दा त यति वरिपरि यति रमाइलो दृश्य एउटा चारैतिर 360 डिग्रीमा शुभ बिहानी अहिले बिहानको 5:30 बजेको छ यो ठाडे पाटीबाट पनि केही माथि पाउने अन्दाज चाहिँ हिँडेपछि सूर्य उदयको दृश्य र त्यसबाहेक यो चारैतिरका एकदमै रमाइला दृश्यहरू त्यहाँबाट हेर्न सकिन्छ भनेको भन्नुभयो हाम्रो होटलका भाइले हामी त्यहाँ जाँदैछौँ हाम्रो देशको भूबनावट कठिन भए पनि प्रकृतिले हाम्रो देशलाई स्वर्गीय सौन्दर्यले सजाएको छ यस स्थानबाट उदाउँदै गरेको सूर्योदय र चारैतिर फैलिएका शान्त वातावरणले मनलाई निशब्द बनाइदिन्छ यो सूर्योदय शब्दभन्दा धेरै गहिरो अनुभूति हो आँखाले देखेर मनले महसुस गर्नुपर्ने वास्तवमा यसरी प्रत्यक्ष अनुभूति गर्न र क्यामेरामा कैद गरिएको दृश्यबीच ठुलो भिन्नता हुन्छ यिनै अनुपम पलहरूले हाम्रो तनमनलाई बारम्बार यात्राको बाटोतर्फ आकर्षित गरिरहन्छन् हाम्रो नेपालीहरूलाई चाहिँ यो ठाडे पाटीमा र यो डाँडाको अब चौछातीको यो नेछा भनेर कसैलाई थाहा छैन हजुर अनि यो हाम्रो ग्रेट टेलको बाटो यो अब निर्माण पछि हुँदैछ यो गोरेटोल चाहिँ भइरहेछ
यहाँबाट सिम्पसिलाङ हुँदै घुबु भेमाथाङ खिल्टाङ थुपो हुँदै आमायाङडी बेस क्याम्पसम्ममा जोड्छ त त्यही पनि अहिले टी हाउसको चाहिँ छैन अहिले तपाईँहरू आउनु पर्यो अर्को नेक्स्टबाट आयो भने धेरै राम्रो ट्रेक हुन्छ यहाँबाट ल हजुर वेलकम ल दाइ भेटौँला ल यात्राहरू जति गर्दै गयो उति नै नयाँ गन्तव्य र बाटोहरूको जानकारी पाइँदो रहेछ। नेपाल घुमेर सकिँदैन भन्ने कुरा झन् साँचो लाग्न थाल्यो। ठाडेपाटीका होटल सञ्चालक दाइबाट नयाँ पदयात्राको मार्गबारे सुन्न पाउनु पनि यात्राको सुन्दर उपहार बन्यो। कुनै दिन त्यो पदयात्रा गर्ने सपना मनमा बोकेर हामी खुसीका साथ उहाँसँग बिदा भई कुटुम्साङतर्फ ओर्लियौँ। यात्रा सकिँदैनन्, केवल नयाँ अध्यायहरू थपिँदै जान्छन् भन्ने अनुभूतिका साथ। बाटो एकदम सरल, न उकालो न ओह्रालो। हल्का उकालो ओह्रालो त छ, तर टाइम टाइममा यस्तो सम्म चाहिँ छ, त्यो भएर अति इन्जोयबल भइरहेछ। यो चाहिँ ठाडेपाटीदेखि अब हामी कुटुम्साङ जाने वेमा हो। यो खास गोसाइकुण्डबाट सूर्यकुण्ड क्रस गरेर आयो भने चाहिँ यो बाटो पर्दो रहेछ कि। सो कस्तो आनन्दको छ, पुरा रोडोडेन्ड्रन अनि धुपी सल्लाहहरूको बिचबिचमा होइन, कहिले जाडो तर फेरि यस्तो सम्म आउँदा चाहिँ न्यानो। सो एकदम फन भइरहेछ, इट्स इन्जोयबल। पदयात्रा कहिले अत्याधिक गर्मी सहनु पर्ने अनुभव हुन्छ त कहिले कठोर चिसोसँग जुझ्नुपर्ने सङ्घर्ष। भोक र थकानले शरीर लथालिङ्ग हुन्छ त कहिले बसाइको असहजताले मनलाई चुनौती दिन्छ। यिनै अनुभवहरूको बिचमा यात्राले हामीलाई धैर्य राख्न, कठिन परिस्थितिमा पनि सकारात्मक रहन र आफूमा विश्वास गर्न सिकाउँछ। यसले सरल जीवनको मूल्य बुझाउँछ र साना खुसीहरू नै सबैभन्दा ठुला सुख हुन् भन्ने अनुभूति गराउँछन्। हिजो हामी यो ठाडेपाटीबाट यहाँ आउँदा करिबन 4:30 बजेको समयमा आइपुग्यौँ। एकदमै राम्रो समय, पर्फेक्ट समय। यो कुटुम्साङ हामी यो नमस्ते होटल एन्ड लजमा बस्यौँ र यहाँ बस्न र खानको व्यवस्था राम्रो भयो। अहिले पनि हाम्रो बिहानको खाजा खानेछौँ। एकदमै पछाडि हिमशृङ्गाहरू लस्कै देखेर हेर्दै खाँदै एकदमै रमाइलो, एकदमै बढी आनन्दको हुँदो रहेछ। अब हामी यो केही समयपछि यहाँबाट हामी आजलाई चिसापानीतिर लाग्छौँ। जहाँ बास बस्यो त्यहीँ बस्नु मन लाग्छ, के गर्ने अब, झर्नु त पर्यो गन्धेबिहातिर। पदमार्गमा भइरहेको विकास कार्य देख्दा भविष्यका यात्रुहरूको लागि खुसी र आशा जाग्यो र यसमा निरन्तर मेहनत गरिरहेका सबैको योगदानलाई हामीले मनदेखि नै सम्मान गर्यौँ। हिँड्दै आउँदै गर्दा यो एक ठाउँ पछाडि यो वरिपरिको सबभन्दा अग्लो डाँडा चाहिँ लाग्छ र यहाँ एउटा भग्नावशेष रूपमा पनि छ। यो वरिपरि ठुल्ठुलो गाह्रोहरू रहेछ पुरानो जमानाको, सायद यो कुनै गढी नै होला यो। र यस्तो यहाँबाट यति सुन्दर देखिन्छ कि पछाडि ठ्याक्कै मेरो पछाडि लाक्पादुर चाहिँ हिमाल छर्लङ्गै देखिरहेछ। उताबाट अब सायद चिसापानी पनि सायद हामी यहाँबाट देखिरहेको जस्तो लाग्छ। हामी चाहिँ केही तल पुगेपछि तल गएर चाहिँ चिप्लिङमा हाम्रो खाना व्यवस्था भइरहेको छ, त्यहाँ खाएर अनि हामी अगाडि बढ्छौँ। बजेको समय पुग्दा हजार भइसकेको थियो। तर यहाँ एकदम राम्रो एभरेज भ्यू पोइन्ट होटेल, त्यसमा बास हुन गयो। राम्रो रहेछ, त्यसरी राम्रै स्थिति रहेछ। खाना पनि एकदम मिठास खाना, सबैले एकदम आफ्नो मन लागेको खाना चाहिँ खानेछौँ।
ठाउँमा गएँ हजुर हजुर त्योभन्दा बढी यहाँबाट देख्न पाइरहेको छु मैले आमा बिहानको यो सूर्य उदयको दृश्य कति राम्रो देखेँ अब बेलुकाखेरि सूर्य अस्ताइहरू पनि देख्न पाइएला र यहाँ होइन सल्लाहको वनले ढाकेको वरिपरि आहा कति राम्रो यो ठाउँ पनि कति फैल्यो कति राम्रो ठाउँ ल धन्यवाद थ्याङ्क यू दाइहरूलाई नि सबै परिवारलाई धन्यवाद दिन चाहन्छु है संसारका विभिन्न देशहरूबाट हरेक वर्ष लाखौँ पर्यटकहरू पदयात्राका लागि निस्किन्छन्। उनीहरूलाई भारी झोला बोकेर उकाली ओह्राली गर्दै हिँडिरहेका देख्दा पहिले हामीलाई पनि जिज्ञासा लाग्थ्यो, किन यति कठिन यात्रा रोज्छन् होला? आखिर उनीहरू यसबाट के खोजिरहेका छन्? तर जब हाम्रो परिवार स्वयं यस्तै पदयात्रामा निस्कियौँ तब मात्र हामीले त्यसको वास्तविक अर्थ र आकर्षण बुझ्न थाल्यौँ। सहरको हल्ला, दैनिकीको दौडधुप र मनमा थुप्रिएका चिन्ताबाट टाढा रहेर प्रकृतिको काखमा केही समय बिताउँदा तन मन दुवै हलुका बन्छन्। यस्तो यात्राले शरीरलाई स्वस्थ बनाउनुको साथै मनलाई शान्ति दिन्छ। साथै देशका फरक फरक भूभाग, त्यहाँको जीवनशैली र स्थानीय मानिसहरूको सरलता नजिकबाट चिन्ने अवसर पनि प्रदान गर्छ। यही यात्रामा हामीले केवल बाटो पार गरेनौँ, हामीले आफ्नो भित्री यात्रा पनि पार गर्यौँ, जहाँ हरेक पाइला शान्ति, हरेक दृश्य कृतज्ञता र हरेक क्षण एउटा सुन्दर सम्झना बन्यो। त्यसैले यो यात्रा गन्तव्यमा सीमित रहेन, बरु मनको गहिराइमा सधैँ जीवित रहने अनुभूति बनेर बस्यो।